अट्ठाइसौ पटक सगरमाथा को सफल आरोहण गरेर कीर्तिमान कायम गरेका पर्वत आरोहीका अमृता शेर्पालाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। सगरमाथा को सफल आरोहण गरेर बिहिबार काठमाडौँ फर्किएका कामृतालाई शेर्पा समुदाय लगायत शुभेच्छकहरूले भव्य स्वागत गराएका हुन्। यस सिजनमा दुई पटक सगरमाथाको सफल आरोहण गरेर उनले अट्ठाइसौ पटक आरोहण गर्ने कीर्तिमानी कायम गरेका हुन्। काठमाडौँ आए पनि कामृताले आफूले रेकर्ड कायम गर्नका लागि नभएर नेपाल पर्यटन क्षेत्रलाई प्रोत्साहन होस् भनेर सगरमाथा चढेको बताए। उनले विदेशीलाई सफल रूपमा सगरमाथा चढाउन सके नेपाललाई आर्थिक रूपमा पनि फाइदा हुने जिकिर गरेका छन्। सगरमाथा क्षेत्रमा आफू क्षेत्रमा काम गर्ने आफू जस्ता धेरैलाई सरकारलाई आवश्यक सहयोग गर्नुपर्ने उनको भनाइ छ। कामृताले आफ्नो ज्यानले भ्याएसम्म अर्को साल पनि सगरमाथाको आरोहण गर्ने उल्लेख गरे। चाहिँ अब रेकर्ड राख्नुको लागि होइन, हामी चाहिँ एउटा चाहिँ बेर कोठाला जस्तै हो, हामीले चाहिँ बेर लगेर चलाउनु दाजुको होइन, किनभने विदेशीहरू चाहिँ करोडौँ खर्च ल्याएर चाहिँ डलर जान्छ भने होइन, त्यसले चाहिँ हामीले किन चाहिँ कोठाला नगर्ने होइन, त्यो कोठाला गर्दा गर्दै म यहाँ पुगेको, नत्र म रेकर्डको लागि हो भने मैले योभन्दा पाँच छ वर्ष अगाडि नै मैले 35-36 पुऱ्याउनु सक्थेँ, तर मैले चाहिँ रेकर्ड राख्नुको लागि होइन, एउटा चाहिँ टुरिज्मको लागि चाहिँ नेपालमा टुरिज्म हाइलस भनेर चाहिँ मैले योगदान दिइरहेको छु नेपाल। सन् 1994 मे 13 पहिलोपटक सगरमाथाको चुचुरोमा पुगेका कामृताको नाममा 8000 मिटर अग्ला शिखर सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान पनि छ।